ओके, आज हाम्रो टपिक हो जर्नल। हामीले यो जर्नल इन्ट्री कसरी गर्ने र जर्नल इन्ट्री गर्नुभन्दा अगाडि फर्स्ट अफ अल आई इन्ट्रोड्युस एबाउट जर्नल, वाट आर द अब्जेक्टिभ्स अफ जर्नल, फर्मेट एन्ड रुल्स अफ जर्नल इन्ट्री, हाउ यु हेभ टु प्रिपेयर जर्नल इन्ट्री। यो जर्नल भन्ने वर्ड कहाँबाट आएको हो? यस, दिस जर्नल वर्ड डिराइभ फ्रम फ्रेन्च वर्ड, फ्रेन्च वर्डको जोड भन्नेबाट आएको हो, जसको मिनिङ हुन्छ डे। दिस जर्नल वर्ड डिराइभ फ्रम फ्रेन्च वर्ड जोड विच मिन्स डे। इट कन्टेन्स daily day record of financial transaction. This journal entry contains what? Daily day record of financial transaction in an organization. They perform their work according to their objectives and goals. And during that time, different financial transaction created inside the organization, outside of the organization, and all that financial transaction recorded daily, day to day wise recorded properly, systematically in a book which is known as journal book. यो जर्नल भनेको के हो? कुनै पनि संस्थामा हरेक दिन जुन आर्थिक कारोबारहरू भइरहेको हुन्छ त्यो आर्थिक कारोबारहरूको फर्स्ट रेकर्ड राख्नेलाई नै जर्नल इन्ट्री भनिन्छ। त्यसैले यो जर्नल फ्रेन्चको जोड भन्ने वर्डबाट आएको, जसको मिनिङ हुन्छ डे। हरेक दिनको आर्थिक कारोबार, दिनकै दिन जुन आर्थिक कारोबारहरू भइरहेको हुन्छ त्यो दिनकै दिन आर्थिक कारोबारको रेकर्ड प्रोपरली सिस्टमेटिक तरिकाले राख्नेलाई नै के भन्छ? जर्नल भन्छ। र जुन बुकमा जर्नलको इन्ट्री गरिन्छ त्यो बुकलाई जर्नल बुक भनिन्छ। यसरी जर्नल means what? It contains daily, day to day record of financial transaction properly, systematically, and in which book this journal entry recorded, that book is called journal book. That is the meaning of journal. And another things, journal is also called original book, primary book. Sometime question will be asked, why journal is called original book? Why it is called primary book? It is the first record of financial transaction. पहिलो जुन हामी आर्थिक कारोबारको फर्स्ट रेकर्ड जुन राख्छौँ त्यो रेकर्ड राख्नेलाई नै के भन्छ? जर्नल इन्ट्री भन्छ। त्यसैले जर्नललाई ओरिजिनल बुक पनि भन्छ र प्राइमरी बुक पनि भन्छ। So question is what? Why journal is called original book? Why it is called primary book? Very simple answer, because it is the first record of financial transaction, so it is called original book, primary book. Now another point, this journal is also when we prepare journal entry, we have follow what? Dual concept, that double entry bookkeeping concept. जर्नल इन्ट्री गर्दाखेरि हामीले ड्युलको कन्सेप्ट राख्छौँ, द्याट इज डबल इन्ट्री बुक किपिङ सिस्टम अनुसार हामीले जे जति इन्ट्री हुन्छ वी हेभ टु इन्ट्री बाई सोइङ डबल इफेक्ट विथ इक्वल एमाउन्ट। यसमा डेबिट र क्रेडिट दुई पक्ष हुन्छ र त्यो दुइटैमा रेकर्ड हुन जान्छ। त्यसैले यो जर्नल इन्ट्री हामीले इन्ट्री गर्दाखेरि जहिले पनि डबल इन्ट्रीको अनुसार हामीले रेकर्ड इन्ट्री चाहिँ गर्ने गर्छौँ। त्यसैले जर्नल इन्ट्री अल्सो फलो वाट? द रुल्स एन्ड रेगुलेसन अफ डबल इन्ट्री बुक किपिङ सिस्टम। Now this are the what meaning of journal entry. Now objectives of journal entry. What are the objectives? Objectives of journal. हामीले जर्नल इन्ट्री किन गर्छौँ त? What are the objectives? कुनै पनि संस्थाले जब त्यसले इन्भेस्ट गर्छ संस्थामा, त्यसको उद्देश्य केही न केही त्यसको उद्देश्य हुन्छ र त्यो उसले संस्थामा आफ्नो उद्देश्य लक्ष्य अनुसारको काम गरिरहेको हुन्छ। त्यो लक्ष्य पूरा गर्नको लागि, उद्देश्य पूरा गर्नको लागि र त्यो आर्थिक कारोबारहरू भने अनुसारको, प्लानिङ अनुसारको भइरहेको छ कि छैन भनेर त्यो प्रोप्राइटरलाई कसरी थाहा हुन्छ? अकर्डिङ टु द स्टेटमेन्ट, अकर्डिङ टु द इन्फर्मेसन अफ द्याट फाइनेन्सियल स्टेटमेन्ट। र त्यो स्टेटमेन्ट कहाँबाट हामीले पत्ता लगाउन सक्छौँ? जर्नल इन्ट्रीबाट, बिकज जर्नल इन्ट्री इज द फर्स्ट रेकर्ड अफ फाइनेन्सियल ट्रान्जेक्सन। सो वाट आर द अब्जेक्टिभ्स अफ जर्नल? द अब्जेक्टिभ्स अफ जर्नल इज टु प्रिपेयर रेकर्ड अफ
all the financial transaction properly systematically. That is the first objectives, main objectives of journal entry, to record all the financial transaction properly systematically. Now second point, it also help in लेजर एकाउन्ट, किनभने हामीले जर्नल गरिसकेपछि मात्रै हामी लेजर गर्छौँ। यसरी जर्नलको मेन अब्जेक्टिभ त के हो, जति फाइनेन्सियल ट्रान्जेक्सनहरू भइरहेको छ त्यो फाइनेन्सियल ट्रान्जेक्सनलाई प्रोपरली सिस्टमेटिक तरिकाले राख्ने नै यसको अब्जेक्टिभ हो भने सेकेन्ड पोइन्ट के हो भने जर्नल इन्ट्रीले लेजरमा पनि हेल्प गरेको हुन्छ। विदाउट जर्नल वी कान्ट प्रिपेयर लेजर एकाउन्ट, सो इट अल्सो हेल्प इन प्रिपेरेसन अफ लेजर एकाउन्ट। Third one, it also help to manager, proprietor to make plans and policy, to make rules and regulation. अब प्रोपराइटरलाई, इन्भेस्टरलाई पनि यो जर्नल इन्ट्रीले हेल्प गरेको हुन्छ। कसरी भनेपछि अब प्रोपराइटरले, इन्भेस्टरले जसले लगानी गरेको छ त्यसले के गर्छ भने उसको उद्देश्य लक्ष्य अनुसारको काम भइरहेको छ छैन भनेपछि त्यो इन्फर्मेसन कहाँबाट आउँछ भने त्यो फाइनेन्सियल स्टेटमेन्टबाटै इन्फर्मेसन आउँछ। भनेपछि त्यो इन्फर्मेसनको आधारमा, जर्नल इन्ट्रीले दिएको इन्फर्मेसनकै आधारमा प्रोपराइटरले, इन्भेस्टरले कुनै पनि डिसिजन गर्ने, रुल्स एन्ड रेगुलेसन बनाउने, प्लान्स बनाउने, यो सबै काम कहाँबाट हुन्छ भने जर्नलबाटै भइरहेको हुन्छ। यसरी हामी भन्न सक्छौँ अब्जेक्टिभ्समा फर्स्ट मेन पोइन्ट, इम्पोर्टेन्स पोइन्ट इज वाट, इट हेल्प्स टु इन्फर्म वाट फाइनेन्सियल ट्रान्जेक्सन, इट हेल्प्स टु प्रिपेयर इन वाट, टु मेक अ रेकर्ड अफ फाइनेन्सियल ट्रान्जेक्सन प्रोपरली सिस्टमेटिकली। त्यसपछि उसले हेल्प के गरेको हुन्छ, लेजरमा हेल्प गरेको हुन्छ। उसले जर्नलबाट हामी लेजर बनाउन हेल्प हुन्छ। त्यस्तै गरेर प्रोपराइटरलाई, इन्भेस्टरलाई प्लान्स बनाउनको लागि, रुल्स बनाउनको लागि हेल्प गरेको हुन्छ। र यो सबै जर्नल इन्ट्री चाहिँ हामीले ड्युल एस्पेक्ट्समा गर्छौँ भनेपछि डबल इन्ट्री बुक किपिङ सिस्टमको आधारमा हामीले गरेको हुन्छ। अब यो ड्युल एस्पेक्ट्स म भनिरहेको छु, यसको मिनिङ के हो त, वाट आर द्याट ड्युल एस्पेक्ट्स, त्यो पनि म क्लियर गरिदिन्छु। ड्युल एस्पेक्ट्स भनेको डबल इन्ट्री बुक किपिङ सिस्टमको आधारमा हामीले जर्नल इन्ट्री गर्छौँ। डबल इन्ट्री बुक किपिङ सिस्टम भनेको के हो भने यो जर्नल फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्ड राख्दाखेरि जहिले पनि डबल इफेक्ट हुन्छ। अल द फाइनेन्सियल ट्रान्जेक्सन आर रेकर्डेड बाई सोइङ डबल इफेक्ट विथ इक्वल एमाउन्ट। अब म यसको एउटा सानो उदाहरण दिन्छु। सपोज ए भन्नेले पर्चेज गर्यो, रुपिज 5000 को, भनेपछि एले कोबाट पर्चेज गरेको छ भने बी भन्ने कम्पनीबाट उसले पर्चेज गरेको छ। भनेपछि बी कम्पनीको ए इज अ पर्चेजर, इन दिस केस ए इज अ पर्चेजर एन्ड बी इज अ सेलर। उसले कतिको सेल गर्यो, रुपिज 5000 को। जब एले पर्चेज गर्यो, कसकोबाट पर्चेज गरेछ, बी भन्ने कम्पनीबाट पर्चेज गरेको छ। एले पर्चेज गर्यो कति रुपिजको, 5000 को, बीले कतिको सेल गरेछ, 5000 को। जब एउटा पर्चेजर हुन्छ भने अफकोर्स त्यहाँनिर सेलर हुन्छ नै। त्यस्तै गरेर ए पर्चेज गर्यो कति एमाउन्टको, रुपिज 5000 को, भनेपछि एले रुपिज 5000 को पर्चेज गरेछ भने पक्कै त्यहाँ कोही न कोही 5000 को सेलर हुनै पर्ने छ। किनभने यहाँ ए पर्चेजर हो भने बी सेलर हो। एले कतिको पर्चेज गर्यो, 5000 को पर्चेज गर्यो भने बीले कतिको सेल गर्यो, 5000 को सेल गर्यो। भनेपछि यसले ड्युल एस्पेक्ट्स क्लियर गर्छ। दुई साइडमा यसले असर पारिरहेको छ। एले सपोज क्रेडिटमा पर्चेज गरेछ भने एले क्रेडिटमा पर्चेज गर्यो भने बीले क्रेडिटमा सेल गरेको छ। यसलाई नै के भन्छ भने ड्युल एस्पेक्ट्स, डबल इफेक्ट पारेको हुन्छ। त्यसैले जर्नल इन्ट्रीलाई के भन्छ भने अल द फाइनेन्सियल ट्रान्जेक्सन आर रेकर्डेड बाई सोइङ डबल इफेक्ट विथ इक्वल एमाउन्ट। जहिले पनि इक्वल एमाउन्टले 2000 को कसैले उधारो दिएको छ भने 2000 कै कसैले उधारो लिएको हुनुपर्छ। पर्चेजर छ भने त्यहाँ सेलर पनि हुनै पर्छ। त्यसैलाई यो पोइन्टलाई चाहिँ ड्युल एस्पेक्ट्स भनिन्छ। यो चाहिँ हाम्रो मिनिङ अफ जर्नल भयो, अब्जेक्टिभ्स भयो। त्यही अब्जेक्टिभ्सलाई हामी पोइन्ट बनाएर पनि लेख्न सक्छौँ। व्हाट आर द इम्पोर्टेन्स अफ द्याट जर्नल इन्ट्री, त्यही हामीले पढेको अब्जेक्टिभ्सलाई नै इम्पोर्टेन्स भनेर पनि हामी एक्सप्लेन गर्न सक्छौँ। यसले लेजर बनाउनमा हेल्प गरेको छ।
फाइनेन्सियल ट्रान्जेक्सन फाइनेन्सियल इन्फर्मेसन प्रोभाइड गर्छ जर्नल बुकले। इन्भेस्टरलाई प्रोप्राइटरलाई डिसिजन गर्न हेल्प गरेको हुन्छ, प्लान्स एन्ड पोलिसी बनाउन हेल्प गरेको हुन्छ। त्यो सब हाम्रो इम्पोर्टेन्स हुन आउँछ। अब चाहिँ हामी यो यसको फर्मेटमा जाउँ। फर्मेटमा चाहिँ कस्तो हुन्छ भने जर्नल इन्ट्री, यसमा चाहिँ डेट, पार्टिकुलर्स, LF that is ledger folio number, debit amount, र क्रेडिट अमाउन्ट। हाम्रो जर्नल इन्ट्रीको फर्मेटमा चाहिँ कतिवटा कलम हुन्छ? 5वटा कलम हुन्छ। डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। हामीले जर्नलको इन्ट्री गरिसकेपछि हामी लास्टमा टोटल पनि गर्छौँ र टोटल हाम्रो डेबिट र क्रेडिट जहिले पनि इक्वल हुन्छ। किनभने मैले अघि नै भनिसकेँ, यो चाहिँ हामीले के को अनुसार इन्ट्री गर्छौँ भने ड्युल एस्पेक्ट्स दैट डबल इफेक्ट विथ इक्वल अमाउन्ट। यो चाहिँ हाम्रो फर्मेट भयो। अब यो जर्नल इन्ट्री कसरी गर्ने? जर्नल इन्ट्री यो कलममा कसरी इन्ट्री गर्ने भनेपछि अब डेटमा चाहिँ डेट लेखिन्छ, पार्टिकुलर्समा चाहिँ अहिले म यसको रुल्स डेबिट क्रेडिटको हामी रुल्स बुझ्ने, त्यसपछि डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट यसरी इन्ट्री हुन जान्छ। योभन्दा अगाडि हामीले पहिला रुल्स बुझ्नु पर्यो, रुल्स अफ डेबिट एन्ड क्रेडिट। यो चाहिँ हाम्रो कलम फर्मेट अफ जर्नल इन्ट्री थियो। Rules of debit and credit. Credit of journal entry. Rules of debit and credit of journal entry. Rules of debit and credit journal entry लाई पनि हामीले दुई टाइप्समा गर्न सक्छौं। अन द बेसिस अफ रुल्स अफ एकाउन्ट, अन द बेसिस अफ रुल्स अफ एकाउन्ट, रुल्स अफ एकाउन्ट र अर्को चाहिँ हाम्रो अन द बेसिस अफ एकाउन्टिङ इक्वेसन, रुल्स अफ डेबिट एन्ड क्रेडिट अफ जर्नल इन्ट्री। जर्नल इन्ट्री गर्नुभन्दा अगाडि हामीले डेबिट र क्रेडिटको रुल्स बुझ्नुपर्छ र त्यही रुल्सकै आधारमा हामीले जर्नल इन्ट्रीलाई इन्ट्री गर्न सक्छौँ। कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनलाई जर्नल बुकमा इन्ट्री गर्न सक्छौँ। यो रुल्स बुझ्दाखेरि दुईटा तरिकाबाट हामी गर्न सक्छौँ, बुझ्न सक्छौँ। एउटा चाहिँ हाम्रो के हो भने अन द बेसिस अफ रुल्स अफ एकाउन्ट र अर्को अन द बेसिस अफ एकाउन्टिङ इक्वेसन। फर्स्टमा हामी कहाँ जाउँ भने अन द बेसिस अफ रुल्स अफ एकाउन्ट। अन द बेसिस अफ रुल्स अफ एकाउन्टमा हामीले एकाउन्टलाई 3 टाइप्समा डिभाइड गर्छौँ। यो चाहिँ के हो भने पर्सनल एकाउन्ट, पर्सनल एकाउन्ट, नंबर 2 रियल अकाउंट, the last one is nominal account, nominal account. On the basis of rules of account, रुल्स अफ एकाउन्टको आधारमा हामीले यो कति टाइप्सको एकाउन्ट गरेको छ भने पर्सनल एकाउन्ट, रियल एकाउन्ट एन्ड नोमिनल एकाउन्ट, 3 टाइप्स अफ एकाउन्ट। अन द बेसिस अफ रुल्स अफ एकाउन्ट या टाइप्स अफ एकाउन्ट्स भनौँ। अन द बेसिस अफ रुल्स अफ एकाउन्टमा पर्सनल एकाउन्ट, देयर आर मेनली 3 टाइप्स अफ एकाउन्ट, देयर आर मेनली 3 टाइप्स अफ एकाउन्ट, पर्सनल एकाउन्ट, रियल एकाउन्ट एन्ड नोमिनल एकाउन्ट। अब यो पर्सनल एकाउन्ट भनेको के हो, यसको रुल्स त्यस्तै गरी रियल र नोमिनलको गर्ने। पर्सनल एकाउन्ट, the account which is related with the name of person or the name of the organization. The account which is related with what? Name of person or the name of the organization is called personal account. त्यस्तो एकाउन्ट हो जुन कुनै व्यक्तिको नामसँग या संस्थाको नामसँग रिलेटेड छ भने त्यो एकाउन्टलाई पर्सनल एकाउन्ट भनिन्छ। र रुल्स अफ पर्सनल एकाउन्ट इज व्हाट? डेबिट द रिसिभर, क्रेडिट द गिभर।
डेबिट द रिसिभर, क्रेडिट द गिभर, क्रेडिट द गिभर। पर्सनल एकाउन्टमा कुनै पनि व्यक्ति वा संस्थाको नामसँग रिलेटेड एकाउन्टलाई पर्सनल एकाउन्ट भन्छ र यो पर्सनल एकाउन्टको रुल्स के हो? डेबिट द रिसिभर, क्रेडिट द गिभर। जसले रिसिभ गर्छ त्यो को हुन्छ? डेबिट हुन्छ र जो गिभर हुन्छ त्यो चाहिँ क्रेडिट हुन्छ अकॉर्डिंग टू द रूल्स ऑफ पर्सनल अकाउंट। नाउ रियल अकाउंट, फर्स्ट क्लियर अबाउट व्हाट द मीनिंग ऑफ रियल अकाउंट। रियल अकाउंट द अकाउंट व्हिच इज रिलेटेड विथ एसेट्स और प्रॉपर्टी। रियल अकाउंट भनेको त्यस्तो अकाउंट हो जुन सम्पत्तिसँग, एसेट्स और प्रोपर्टीसँग रिलेटेड हुन्छ, त्यस्तो अकाउंटलाई रियल अकाउंट भन्छ। एंड द रूल्स ऑफ रियल अकाउंट इज व्हाट? डेबिट व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट। डेबिट व्हाट कम्स इन, व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट। जे जति आयो त्यो सबै डेबिट हुन्छ। डेबिट व्हाट कम्स इन, आएको सबै डेबिट, गएको सबै क्रेडिट। डेबिट व्हाट कम्स इन, जे आउँछ हामीनिर, सपोज वी परचेज फर्निचर, के आयो हामीनिर? फर्निचर आयो, सो फर्निचर अकाउंट डेबिट। डेबिट व्हाट कम्स इन and credit what goes out. Our what goes out? Cash. When we purchase furniture, what comes in? Furniture comes in. So furniture account debit. What I told you, according to real account, the rules is what? Debit what comes in. जे आयो त्यो सबै डेबिट हुन्छ and credit what goes out. हाम्रो के गयो त? क्याश गयो हाम्रो. Credit what goes out. Very simple. Now last one is nominal account. Nominal account, the account which is related with all the expenses, losses, income or gain. It's called nominal account. The account which is related with all the expenses, losses, income or gain is called nominal account. जे जति खर्चहरू हुन्छ, घाटा हुन्छ, नाफा हुन्छ, त्यो सबै कहाँ जान्छ? नोमिनल एकाउन्टमा जान्छ। अब रुल्स के हो त नोमिनल एकाउन्ट को? डेबिट all the expenses and losses. Credit all the income and gain. जे जति खर्चहरू हुन्छ, खर्च र लसेस, घाटाहरू हाम्रो कहाँ जान्छ? नोमिनल एकाउन्टको डेबिटमा जान्छ। त्यस्तै गरेर क्रेडिटमा के जान्छ? जति पनि इन्कम भयो, हामीले सेल गर्दाखेरि इन्कम हुन्छ, इन्कम, त्यस्तै गरेर गेन, प्रॉफिट, त्यो सबै कहाँ जान्छ? क्रेडिटमा जान्छ। यो चाहिँ के को आधारमा हामीले गरेको? यो डेबिट र क्रेडिटको रुल्स के को आधारमा फलो गरेको? अकॉर्डिंग टू द टाइप्स अफ अकाउन्ट्स। मैले हाम्रो यो जर्नल अंतर्गत यसको रुल्स अफ डेबिट एंड क्रेडिट पढ्न लागेको छु र यो रुल्समा मैले के भनेको छु? रुल्स अफ डेबिट एंड क्रेडिट अफ जर्नल इन्ट्री। जर्नल इन्ट्रीको रुल्स के हो डेबिट क्रेडिटको भनेपछि मैले टु टाइप्समा गरिदिएको छु। एउटा चाहिँ अन द बेसिस अफ रुल्स अफ अकाउन्ट। अन द बेसिस अफ रुल्स अफ अकाउन्टमा चाहिँ देयर आर मेनली थ्री टाइप्स अफ अकाउन्ट: पर्सनल अकाउन्ट, रियल अकाउन्ट एन्ड थर्ड वान इज नोमिनल अकाउन्ट। Personal account, debit the receiver, credit the giver. Real account, debit what comes in, credit what goes out. Nominal account, debit all the expenses and losses, credit all the income and gain. यो चाहिँ हाम्रो नम्बर 1 को भयो, on the basis of rules of account. अब चाहिँ हामी on the basis of accounting equation मा जाने। हामीले जुन पनि फलो गर्दा हुन्छ, रुल्स अफ अकाउन्ट फलो गरे पनि हुन्छ र अकाउन्टिङ इक्वेसन फलो गर्दा पनि हुन्छ। जसलाई जुन सजिलो लाग्छ त्यो फलो गर्दा हुन्छ। इन्ट्री चाहिँ हाम्रो उस्तै हुन आउँछ।
अब हामी चाहिँ अन द बेसिस अफ एकाउन्टिङ इक्वेसनमा अन द बेसिस अफ एकाउन्टिङ इक्वेसन debit increase in expense assets, expenses or losses, assets, expenses or losses. Credit decrease in assets, expenses or losses. एउटा पोइन्ट यहाँनिर छुट्यो है। अन द बेसिस अफ एकाउन्टिङ इक्वेसनमा पनि हामीले यो रुल्स कति बेलाको हुन्छ भने रुल्स अफ डेबिट एन्ड क्रेडिट फर एसेट्स एन्ड एक्सपेन्सेस है, यहाँ लेखिदिन्छु, फर एसेट्स एन्ड एक्सपेन्सेस, फर एसेट्स एन्ड एक्सपेन्सेस। डेबिट एन्ड क्रेडिट रुल्स फर एसेट्स एन्ड एक्सपेन्सेस भएको बेला चाहिँ को यो रुल्स हो। अन द बेसिस अफ एकाउन्टिङ इक्वेसनमा पनि हामीले एउटा एसेट्स र एक्सपेन्सेसलाई लिएको छौँ, त्यसरी नै हामी लायबिलिटिजलाई लिएको छौँ। यो फर एसेट्स एन्ड एक्सपेन्सेसको बेला के हुन्छ भने डेबिट इन्क्रिजेस इन एसेट्स, एक्सपेन्सेस अर लसेस। जब एसेट्स इन्क्रिज हुन्छ, एक्सपेन्सेस इन्क्रिज हुन्छ, लसेस इन्क्रिज हुन्छ भने कहाँ जान्छ? डेबिटमा गएर बस्छ। त्यस्तै गरेर डिक्रिज हुन्छ, त्यही एसेट्स, एक्सपेन्सेस, लसेस डिक्रिज भयो भने हाम्रो क्रेडिट हुन्छ र इन्क्रिज भयो भने डेबिट हुन्छ। यो चाहिँ के हो भने रुल्स फर डेबिट एन्ड क्रेडिट फर एसेट्स एन्ड एक्सपेन्सेसको। Rules of debit and credit, capital income and liabilities, capital income and liabilities। यो एसेट्स र एक्सपेन्सेस बेलाको रुल्स हो डेबिट क्रेडिटको। त्यस्तै गरेर रुल्स अफ डेबिट एन्ड क्रेडिट, क्यापिटल इन्कम एन्ड लायबिलिटिज, यो चाहिँ के हो भने रुल्स अफ डेबिट एन्ड क्रेडिट फर एसेट्स एन्ड एक्सपेन्सेसको। अब यसको डेबिट र क्रेडिटमा जाऊ। डेबिट डिक्रिजेस इन क्यापिटल इन्कम और लायबिलिटिज, डेबिट decreases in capital income or liabilities, in capital income or liabilities, त्यस्तै गरेर क्रेडिट increases in capital income or liabilities। यो रुल्स अफ डेबिट एन्ड क्रेडिटमा अघि हामीले अन द बेसिस अफ टाइप्स अफ एकाउन्ट्स र अहिले सेकेन्ड पोइन्टमा हामी अन द बेसिस अफ एकाउन्टिङ इक्वेसनमा छौँ। अन द बेसिस अफ एकाउन्टिङ इक्वेसनमा पनि डेबिट एन्ड क्रेडिट, रुल्स अफ डेबिट एन्ड क्रेडिट फर एसेट्स एन्ड एक्सपेन्सेसमा डेबिट इन्क्रिजेस इन एसेट्स, एक्सपेन्सेस अर लसेस। जब हाम्रो एसेट्स, एक्सपेन्सेस इन्क्रिज हुन्छ त्यति बेला कहाँ रेकर्ड हुन्छ? डेबिटमा रेकर्ड हुन्छ। त्यस्तै गरेर एसेट्स, एक्सपेन्सेस र लसेस डिक्रिज भयो भने क्रेडिटमा इन्ट्री हुन्छ।
अब यो रुल्स अफ डेबिट एन्ड क्रेडिट rules of debit and credit for capital income. For capital income and liabilities ma debit decreases in capital income or liabilities, credit increases in capital income or liability. जब डिक्रिज हुन्छ क्यापिटल इन्कम लाइबिलिटिजहरू त्यति बेला चाहिँ के हुन्छ भने डेबिटमा गएर बस्छ र हाम्रो क्यापिटल लाइबिलिटिज इन्कम चाहिँ इन्क्रिज भएको बेला क्रेडिटमा गएर बस्छ। अब हामीले कुन रुल्स फलो गर्ने हो भने जुन गर्दा पनि हाम्रो इन्ट्री चाहिँ आखिर इन्ट्रीमा केही फरक पर्दैन। अब स्टुडेन्ट्सहरूलाई कुन सजिलो लाग्छ, बुझ्न कुन सजिलो लाग्छ होइन, टाइप्स अफ एकाउन्ट्सकै आधारमा सजिलो लाग्छ भने त्यसरी गरे पनि भयो, या होइन यो एकाउन्टिङ इक्वेसनमै जाने भने जसरी गरे पनि आखिर हाम्रो इन्ट्रीमा चाहिँ त्यसमा फरक पर्दैन, इन्ट्री चाहिँ हाम्रो त्यही नै हुन्छ। यो चाहिँ हाम्रो के भयो भने रुल्स अफ डेबिट एन्ड क्रेडिट वेल वी आर गोइङ टु प्रिपेयर वाट जर्नल इन्ट्री। जब हामी जर्नल इन्ट्री बनाउन जान्छौँ भने त्यति बेलाको रुल्सहरू जर्नल इन्ट्री बनाउँदाखेरि हामीले डेबिट र क्रेडिटको रुल्सहरू यो अनुसार हामीले बुझेको हो र यसरी नै हामीले गर्ने हो टाइप्स अफ एकाउन्टको आधारमा वा हामीले एकाउन्टिङ इक्वेसनको आधारमा रुल्स अफ डेबिट एन्ड क्रेडिट अफ जर्नल इन्ट्री। अब यही रुल्सलाई फलो गरेर हामीले इन्ट्री गर्ने हो। अघि हामीले फर्मेट बनाएर देखाइसक्यो। अब यो त्यो फर्मेटमा कसरी इन्ट्री गर्ने हो, इन्ट्री गर्दाखेरि विभिन्न ट्रान्जेक्सनहरू आउँछ फाइनेन्सियल ट्रान्जेक्सन र मैले त्यो ट्रान्जेक्सनहरूलाई स्टेप वाइज क्लियर गर्दै जान्छु। आज चाहिँ जस्ट मैले यो बिजनेस स्टार्ट गर्दाखेरिको इन्ट्री के हुन्छ, बिजनेस इन्भेस्टरले प्रोप्राइटरले जब बिजनेसमा लगानी गर्छ, इन्भेस्ट गर्छ, बिजनेस स्टार्ट गर्छ, त्यति बेलाको जर्नल इन्ट्री कसरी गर्ने हो। अब यो जर्नल इन्ट्रीमा इन्ट्रीको क्रममा सिकाउँदाखेरि मैले चाहिँ स्टेप वाइज सिकाउँदै लग्छु। जस्तै एसेट्स पर्चेस गर्दाखेरि, सेल्स गर्दाखेरि, यो बिजनेस स्टार्ट गर्ने बेलामा, त्यस्तै गरेर ब्याङ्कहरूबाट पैसा लिएको बेलामा यो सबै हामी स्टेप वाइजमा हामीले सिक्दै जाने हो। र त्यस्तै गरेर फेरि क्रेडिटको कुरा आउँछ, क्रेडिटमा बिक्री गर्दाखेरि, क्रेडिटमा पर्चेस गर्दाखेरिको इन्ट्री, त्यो सबै स्टेपमा सिक्ने हो। आज म चाहिँ जस्ट बिजनेस स्टार्टेड अफ बिजनेस स्टार्ट गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ। हाम्रो क्वेसनमा दिएको हुन्छ बिजनेस स्टार्ट इस्ट्याब्लिस यस्ता वर्डहरू दिएको हुन्छ हाम्रो क्वेसनमा। त्यति बेला जर्नल इन्ट्री कसरी गर्ने हो त, बिजनेस स्टार्ट गर्दाखेरिको जर्नल इन्ट्री के हुन्छ। सुरुवात गर्नु, स्टार्ट गर्नु, इस्ट्याब्लिस गर्नु, स्टार्ट इस्ट्याब्लिस कमेन्समेन्ट अल दिज आर वाट, सबैको मिनिङ एउटै लाग्छ। बिजनेस स्टार्ट गर्दाखेरिको इन्ट्री कमेन्स्ड बिजनेस भनेको पनि के हो, त्यो बिजनेस सुरुवात गर्नु हो। जब हामी बिजनेस स्टार्ट गर्छौँ, बिजनेस स्टार्ट गर्ने बेलाको जर्नल इन्ट्री के हुन्छ भने क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट। र हामीले टु लेख्दाखेरि ठ्याक्क यसको सिधा नलेखेर अलिकति यता लेख्ने हो, टु क्यापिटल एकाउन्ट क्यास एकाउन्ट डेबिट, यसको एमाउन्ट हामी डेबिट कलममा लेख्ने हो। र टु क्यापिटल भनेपछि यो टु, अब यहाँ क्रेडिट लेखिएन, फर्स्ट क्यास एकाउन्ट डेबिट चाहिँ लेखियो तर यसमा चाहिँ क्रेडिट लेखेन, किनभने यो जुन टु हामीले लेख्यो नि यो टु के डिनोट गर्छ, क्रेडिट डिनोट गर्छ। त्यही भएर यसमा चाहिँ हामीले क्रेडिट लेख्नु पर्दैन। क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट, दिस टु डिनोटेड वाट, क्रेडिट। त्यही भएर हामीले यहाँ सिआर लेख्नु पर्दैन। क्यास एकाउन्ट डेबिट एमाउन्टलाई डेबिट कलममा राखिदिने, टु क्यापिटल एकाउन्ट। अब यो सिम्पल क्वेसन, बिजनेस स्टार्ट गर्यो, बिजनेस स्टार्ट गर्ने बेलामा क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट। अब यो कसरी भयो त, अघि त हामीले रुल्स पढिसक्यो। रुल्स पढिसकेपछि यो कसरी आयो त, क्यास डेबिट कसरी भयो। जब प्रोप्राइटरले इन्भेस्टरले बिजनेसमा लगाउँछ, उसले क्यास इन्भेस्ट गर्यो भनेपछि बिजनेसमा त के इन्क्रिज भएर गयो, क्यास इन्क्रिज भयो। क्यास इन्क्रिज हुँदाखेरि हामीले एकाउन्टिङ इक्वेसनमा पढिसकेको हो। क्यास इन्क्रिज हुँदाखेरि के भयो भने क्यास एकाउन्ट डेबिट भएको।
क्यास एकाउन्ट डेबिट। नाउ हु इज द गिभर? त्यो बिजनेसमा कसले पैसा दियो त? हु इज द गिभर? प्रोप्राइटर इज द गिभर। र यहाँ प्रोप्राइटरको नाम, क्वेसनमा प्रोप्राइटरको नेम छ भने हामीले नेम पनि खुलाइदिनु पर्छ र त्यो चाहिँ कहाँबाट डिनोट गर्ने? हामीले क्यापिटल भनेर देखाइदिने हो। सपोज राम भन्ने व्यक्तिले बिजनेस स्टार्ट गर्यो 5 लाखले भनेपछि बिजनेसमा क्यास इन्क्रिज भएर आयो, त्यसैले क्यास एकाउन्ट डेबिट। बिजनेसमा के आयो? व्हाट कम्स इन बिजनेस? क्यास। सो क्यास एकाउन्ट डेबिट। एन्ड हु इज द गिभर? द्याट राम इज द गिभर। बिजनेसमा कसले पैसा लगानी गर्यो? रामले लगानी गर्यो। त्यसैले टु राम, र यहाँ रामको ठाउँमा क्यापिटल दिएको, नेम दिएको छ भने हामीले के लेख्ने हो भने राम्स क्यापिटल लेख्ने हो। टु राम्स क्यापिटल, राम्स क्यापिटल हुन्छ। नेम दिएको छ भने हामीले त्यो नेम देखाइदिने हो। टु राम्स क्यापिटल, टु श्याम्स क्यापिटल। नेम छैन भने डाइरेक्ट हामीले टु क्यापिटल एकाउन्ट भनिदिने। अब अर्को कुरा, बिजनेस स्टार्टकै क्वेसनमा के हुन्छ भने बिजनेस स्टार्ट गर्दाखेरि केही पैसा क्यास इन्भेस्ट गर्यो, यस, केही एमाउन्ट बिजनेसको लागि ब्याङ्कमा जम्मा गर्यो, सबै एकैपल्ट इन्भेस्ट नगरेर उसले बिजनेसको लागि के गर्यो भने सपोज 20 लाख इन्भेस्ट गर्यो बिजनेसमा, 20 लाखमा क्यासमा 5 लाख चाहिँ उसले ब्याङ्कमा डिपोजिट गर्यो बिजनेसकै लागि। 5 लाख ब्याङ्कमा डिपोजिट गर्यो, 5 लाखको उसले फेरि फर्निचर किन्यो, 2 लाखको इक्विपमेन्ट, मेसिन, कम्प्युटर, ल्यापटप किन्यो भनेपछि बिजनेस सुरुवात गर्दाखेरि विभिन्न उसले काम गरेको हुनुपर्छ। क्वेसनमा त्यस्तो पनि आउँछ। बिजनेस स्टार्ट गर्यो, बिजनेस स्टार्ट गर्दाखेरि यति एमाउन्ट ब्याङ्कमा राख्यो, यतिको फर्निचर पर्चेस गर्यो, यतिको कम्प्युटर पर्चेस गर्यो। अब त्यस्तो क्वेसन आयो भने त्यो क्वेसन त बिजनेस स्टार्टकै क्वेसन हो, तर त्यसमा के गरिदिएको छ? बिजनेस स्टार्ट सिम्पल क्वेसन नदिएर बिजनेस स्टार्ट गर्यो, त्यही स्टार्टकै क्रममा केही एमाउन्ट उसले ब्याङ्कमा पनि छुट्याएर राखिदियो, केही एमाउन्टको फर्निचर चाहियो बिजनेस स्टार्ट गर्दाखेरि सुरुमा फर्निचरमा पनि लगानी उसले इन्भेस्ट गर्यो, त्यस्तै गरेर मेसिन, कम्प्युटर, टाइपराइटरहरू पर्चेस गर्यो। त्यस्तो विभिन्न सामानहरू पर्चेस गर्दाखेरि त्यसको जर्नल इन्ट्री कसरी गर्ने त? त्यो इन्ट्री गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भने जस्तै क्यास एकाउन्ट डेबिट, क्यास एकाउन्ट हाम्रो क्यास चाहिँ जति आएको छ हामीले क्यास राखिदिने। ब्याङ्कमा उसले डिपोजिट गरेको छ भने ब्याङ्क एकाउन्ट पनि डेबिट हुन्छ। फर्निचरमा इन्भेस्ट गरेको छ भने फर्निचर एकाउन्ट पनि डेबिट हुन्छ। अरू भनौँ कम्प्युटर, ल कम्प्युटर पर्चेस गर्यो, कम्प्युटर एकाउन्ट पनि डेबिट हुन्छ। उसले सुरुमा बिजनेस स्टार्ट गर्दाखेरि केमा उसले खर्च गरेको छ त्यो सब डेबिट जान्छ। क्यास डेबिट, ब्याङ्कमा केही जम्मा गरिदियो उसले बिजनेसकै लागि, ब्याङ्क पनि डेबिट, फर्निचर पर्चेस गर्यो, फर्निचर पनि डेबिट, कम्प्युटर पर्चेस गर्यो, कम्प्युटर पनि डेबिट। न त्यो सबै इन्भेस्ट गर्ने त को हो? इन्भेस्टर, प्रोप्राइटर। त्यही भएर टु क्यापिटल एकाउन्ट, क्यापिटल एकाउन्ट। भनेपछि लगानी गर्दाखेरि बिजनेसमा के भयो? पैसा इन्क्रिज भयो, ब्याङ्कमा पनि डिपोजिट भयो, फर्निचर पनि पर्चेस गर्यो, कम्प्युटर पनि पर्चेस गर्यो। र यो सब हु इज द गिभर? यो सबै पैसा कसले दिएको त? प्रोप्राइटरले, इन्भेस्टरले। सो इन्भेस्टर इज द गिभर एन्ड इन्भेस्टर एकाउन्ट क्रेडिट। अब यसमै नेम छ भने टु राम्स क्यापिटल, टु श्याम्स क्यापिटल। कुनै व्यक्तिको नाम दिएको छ भने क्वेसनमा हामीले त्यहाँनिर व्यक्तिको नाम देखाइदिनु पर्छ। राम्स क्यापिटल, श्याम्स क्यापिटल भनेर XYZ जे दिएको छ हामीले त्यो क्यापिटल। र यो सबै एमाउन्टलाई क्यासको, ब्याङ्क, फर्निचर, कम्प्युटर सबैलाई जोडेर टोटल उसले कति इन्भेस्ट गर्यो? मैले अघि इक्जाम्पलमा 20 लाख भनेको थिएँ नि, त्यही 20 लाखमा यति एमाउन्ट यो काममा खर्च गर्यो भनेपछि सबलाई जोडेर लास्टमा उसले 20 लाख चाहिँ गिभर राम्स नै हो भनेपछि टोटल क्यापिटलमा चाहिँ टोटल एमाउन्ट नै हाम्रो इन्ट्री हुन्छ। त्यसपछि चाहिँ हामीले ब्राकेटमा, इनसाइड द ब्राकेटमा हामीले नरेसन लेख्नुपर्ने हुन्छ। बिइङ बिजनेस स्टार्टेड विथ क्यास, ब्याङ्क, फर्निचर भनेर यसरी देखाइदिनु पर्छ। बिइङ बिजनेस स्टार्टेड,
के यो सबै नलेखे पनि डाइरेक्ट बिङ बिजनेस स्टार्टेड भने पनि भइहाल्यो। यसरी हामीले जर्नल इन्ट्री गर्ने। यो जर्नल इन्ट्री कति बेला हो? जब हाम्रो बिजनेस स्टार्ट हुन्छ। अब हरेक क्वेसनमा यसरी नै हुन्छ भने चाहिँ हुँदैन। क्वेसन अनुसार, क्वेसन सिम्पल क्वेसन दियो भने बिजनेस स्टार्ट भएको क्वेसन छ भने डाइरेक्ट क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट। तर अब यो क्यासको साथसाथै फर्निचर दियो भने हामी क्यास एकाउन्ट डेबिट, फर्निचर एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट। क्वेसनले के दिएको छ त्यो क्वेसन अनुसार चाहिँ यसरी हामीले जर्नल इन्ट्री गर्ने। यो चाहिँ हामीले कसरी इन्ट्री गर्ने भनेर देखाएको। अब यस्तै स्टेप वाइज चाहिँ जसरी मैले भने नि स्टार्टेड बिजनेस, कमेन्स्ड बिजनेस, इस्टाब्लिस बिजनेस सबै एउटै हो। बिजनेस सुरुवात गर्दाखेरिको इन्ट्री चाहिँ यस्तो हुन्छ। अब यसरी नै म स्टेप वाइज एसेट्स पर्चेस गर्दाखेरिको, हामीले एक्सपेन्सेस खर्च गर्दाखेरिको इन्ट्री के हुन्छ भनेर म अर्को क्लासमा, नेक्स्ट क्लासमा चाहिँ क्लियर गरिदिन्छु। अर्को कुरा चाहिँ मैले के भन्न खोज्छु भने यो जुन हाम्रो छ नि रुल्स अफ डेबिट एन्ड क्रेडिट मैले 2 टाइप्समा डिभाइड गरेर बुझाएको। एउटा चाहिँ टाइप्स अफ एकाउन्ट्सको आधारमा र अर्को एकाउन्टिङ इक्वेसन र जसलाई जुन सजिलो लाग्छ त्यसरी फलो गर्दा हुन्छ। इन्ट्रीमा चाहिँ हाम्रो कुनै असर पर्दैन। कसैलाई टाइप्स अफ एकाउन्ट चाहिँ सजिलो लाग्यो, यो पर्सनल, रियल, नोमिनल त्यसरी बुझे पनि हुन्छ, होइन एकाउन्टिङ इक्वेसनबाटै गयो भने पनि हुन्छ। हाम्रो इन्ट्रीमा चाहिँ त्यसको असर चाहिँ हुँदैन। इन्ट्री चाहिँ हाम्रो सेम नै हुन्छ। यो चाहिँ हाम्रो के भयो भने बिजनेस स्टार्ट गर्दाखेरिको इन्ट्री। अब अहिले जुन मैले जर्नल, अब्जेक्टिभ्स, इम्पोर्टेन्स, रुल्सहरू जुन मैले एक्सप्लेन गरेँ, अब अहिले जुन एक्सप्लेन गरेँ त्यसकोबाट आउने क्वेसन, अब्जेक्टिभ क्वेसनहरू कस्तो हुन सक्छ भने म चाहिँ त्यसको अलिकति हिन्ट दिन्छु है। सिम्पल क्वेसन हुन्छ। सिम्पल क्वेसनमा एउटा चाहिँ फर्स्ट पोइन्ट के भयो भने मिनिङ अफ जर्नल इन्ट्री। व्हाट इज द मिनिङ अफ जर्नल इन्ट्री? यस, त्यस्तै गरेर यो जर्नल इन्ट्रीको जुन जोड भन्ने वर्ड हो कहाँबाट आएको? फ्रेन्चको जोड भन्ने वर्डबाट आएको। जोडको मिनिङ के हुन्छ? डे हुन्छ। सो फर्स्ट क्वेसन इज व्हाट? मिनिङ अफ जर्नल इन्ट्री। सेकेन्ड क्वेसन, व्हाट आर द अब्जेक्टिभ्स अफ जर्नल इन्ट्री? फर्स्ट one is meaning of journal entry. Second point is what? Objectives of journal entry. Write 2 objectives of journal entry. Third question is write the rules of debit and credit. यो rules of debit and credit सोध्दाखेरि क्वेसनले के गरिदिन्छ भने कहिलेकाहीँ write the rules of debit and credit for different accounts according to the types of accounts. त्यस्तै अर्को क्वेसन, write the rules and regulation of debit and credit. Write the rules of debit and credit according to accounting equation. यो सब क्वेसन भयो, अब्जेक्टिभ क्वेसन। रुल्स भनेपछि अब टाइप्स अफ एकाउन्ट्सको आधारमा भनेको छ भने हामी टाइप्स अफ एकाउन्ट्सको आधारमा देखाइदिने हो। अकर्डिङ टु एकाउन्टिङ इक्वेसन भनेपछि हामीले एकाउन्टिङ इक्वेसनको आधारमा रुल्स अफ डेबिट एन्ड क्रेडिट सो गरिदिने। त्यस्तै गरेर अर्को क्वेसन के हुन्छ भने वाइ जर्नल इज कल्ड ओरिजिनल बुक, वाइ इट इज कल्ड प्राइमरी बुक। यो क्वेसन पनि अब्जेक्टिभ क्वेसनमा हुन्छ। वाइ जर्नल इज कल्ड ओरिजिनल बुक, वाइ इट इज कल्ड प्राइमरी बुक। त्यसको एन्सर के हुन्छ भने बिकज इट इज द फर्स्ट रेकर्ड अफ फाइनेन्सियल ट्रान्जेक्सन। पहिलो रेकर्ड भएकोले गर्दा नै जर्नललाई ओरिजिनल र प्राइमरी बुक पनि भन्छ, प्राइमरी रेकर्ड पनि भन्छ। यो चाहिँ के भयो भने सिम्पल जर्नल इन्ट्रीको सिम्पल क्वेसन। यो थियोरिकल क्वेसन भयो। मैले अहिले जुन 5-6 क्वेसन भने त्यो सब थ्योरी क्वेसन। मिनिङ, अब्जेक्टिभ्स, इम्पोर्टेन्स, रुल्स अफ डेबिट एन्ड क्रेडिट। रुल्स अफ डेबिट एन्ड क्रेडिट मा पनि फेरि अकर्डिङ टु टाइप्स अफ एकाउन्ट्स, अकर्डिङ टु एकाउन्टिङ इक्वेसन, वाइ इट इज कल्ड ओरिजिनल बुक, प्राइमरी बुक, यस्ता किसिमका क्वेसनहरू हुन्छ भेरी सर्ट क्वेसन एन्सरमा। यो चाहिँ सबै थ्योरी क्वेसनको मैले कुरा गरेको। त्यस्तै अब्जेक्टिभ्सकोमा इम्पोर्टेन्स पनि सोधिदिन्छ। अब कसैलाई के हुन्छ भने मेनली भनौँ न जसले घोकेको हुन्छ, राम्रोसँग बुझेको हुँदैन, घोकेको हुन्छ, अब्जेक्टिभ्स पढेर गए ला इम्पोर्टेन्स पो सोधिदिएको रहेछ। तर एक्चुअलमा म के भन्छु भने जसले मिनिङ बुझेको छ भने राम्रोसँग एन्सर गरेर आउँछ। अब्जेक्टिभ्स पढेर गए इम्पोर्टेन्स सोधिदियो, अब्जेक्टिभ्स बुझेको छ, मिनिङ बुझेको छ भने इम्पोर्टेन्स लेख्न सकिँदैन, सजिलैसँग लेख्न सकिन्छ। वाट आर द इम्पोर्टेन्स अफ जर्नल इन्ट्री? ल अहिले भर्खर हामीले अब्जेक्टिभ्स पढ्यो जर्नल इन्ट्रीको। अब्जेक्टिभ थाहा छ जर्नल इन्ट्रीको भने वाट आर द इम्पोर्टेन्स अफ जर्नल इन्ट्री?
जर्नल इन्ट्रीको के इम्पोर्टेन्स हो त्यसैले हामीले मिलाएर लेख्न सक्छौँ अब्जेक्टिभ्सलाई। जर्नल इन्ट्री हेल्प्स टु प्रोभाइड वाट फाइनेन्सियल इन्फर्मेसन अफ द अर्गनाइजेसन। कुनै पनि संस्थाको फाइनेन्सियल इन्फर्मेसन दिने गर्छ जर्नल इन्ट्री। द्याट इज द इम्पोर्टेन्स जुन हामी अब्जेक्टिभ्समा पढेको थियौँ। हामीले एक्सप्लेन गर्दाखेरि अलिकति तरिकामा फरक हुन्छ। What are the importance of journal entry? Journal entry helps to provide financial information of the organization. That is the importance. Next importance of journal entry, it helps in ledger account. हामीले जर्नलबाट नै लेजर जान्छ। जर्नल नबनाइकन हामी लेजर पढ्न सक्दैन, बनाउन सक्दैन। So it also helps in preparation of ledger account. Third, the importance of journal entry, it helps to investor, proprietor, manager to make plans and policy, to make rules and regulation. म्यानेजरलाई पनि प्रोप्राइटर इन्भेस्टरलाई पनि यसले हेल्प गरेको हुन्छ। कसरी हेल्प गरेको हुन्छ? फाइनेन्शियल इन्फर्मेसन प्रोभाइड गरेर। किनभने त्यही इन्फर्मेसनको आधारमा नै म्यानेजरले कुनै पनि डिसिजन गर्छ, योजना बनाउँछ। उसको उद्देश्य अनुसारको काम भएको छैन भने त्यसलाई कन्ट्रोल गर्छ, कसरी गर्ने त्यो सबै डिसिजन गर्ने गर्छ। के को आधारमा? त्यही फाइनेन्शियल इन्फर्मेसनकै आधारमा। यो सब मैले चाहिँ भेरी सर्ट क्वेसनहरू र हामीले एन्सर गर्दाखेरि अब मैले भने नि अघि अब्जेक्टिभ्स पढेको छु, इम्पोर्टेन्स पढिन भनेर आएन भनेर त्यसरी होइन। हामीले बुझेर पढ्दाखेरि हामीले सजिलैसँग गर्न सक्छौँ। यो चाहिँ मैले अहिले जुन क्वेसनहरू भने सबै थ्योरिकल क्वेसनहरू थियो। अब चाहिँ हामीले यो न्युमेरिकल क्वेसनमा जाने। आजको न्युमेरिकलमा जस्ट मैले स्टार्टेड अफ बिजनेसको मात्र कुरा गरेको हो। बिजनेस स्टार्ट गर्दाखेरिको इन्ट्री, कमेन्ट गर्दाखेरिको, इस्टाब्लिस गर्दाखेरिको जर्नल इन्ट्री यो हुन्छ। अब नेक्स्ट क्लासमा एसेट्स, पर्चेज, एक्सपेन्सेस, लसेस, सेल्सहरूको कुरा गर्ने हो। यसरी स्टेप वाइज जाने। आजको लागि यति नै। ओके, थ्याङ्क यू।